सरले चाहिँ फर्स्ट कुकिङ हेलो गरिदिनु न। हाम्रो चाहिँ नेपाली खाना चल्छ है। सुजन सरले चाहिँ सामानहरू मिलाइरहनु भएको छ। आज हाम्रो तेस्रो दिन। चामल खान चाहिँ सकिँदैन है युरोपमा। फ्रिज चाहिँ त्यहाँ छ। फ्रिजबाट चाहिँ केही सामानहरू निकाल्दै हुनुहुन्छ। अन्डा ल मसरुम किराको चिकन है। चिकन सस्तो छ यहाँनिर। यस्तो छ कति चिसो छ यार, सकिँदैन बाहिर। भित्र चाहिँ नि आउनु छ है। भित्र जानुलाई चाहिँ यस्तो कपडाहरू दिँदो रहेछ। जुत्ताहरू यहाँ राखेको छु। अनि भित्र जाँदा लगाउने बुट भित्रबाट पनि रुई भएको। भर्खर नुहाएर फ्रेस भएको अवस्था। हाम्रो वासरुम हो। हामी चाहिँ यहाँनिर हाम्रो रुम आउँदा चाहिँ यहाँ सर चाहिँ टी कलमा आउनुहुन्छ। यस्तो छ है। अब कपडा सुक्नको लागि 2 मिनट बाँकी छ। यतातिर चाहिँ ड्रायर छ। हामीलाई दिएको फेसिलिटी राम्रै छ भनौँ। गर्छ है दाल भात पावर 24 आवर्स भन्ने नारालाई चाहिँ यहाँ चाहिँ भात पाएको छ। Hey, keep this. सुरु भइसक्यो है हाम्रो खाना चाहिँ नेपाली परिकार। ल यस्तो छ। यहाँ मलाई चाहिँ भात थोरै हाल्दैन साथीहरूले। यो पनि भन्नु पर्यो आज चामल कम भएको कारणले भात खान सक्ने अवस्था छैन। भात नपुगेर चिउरा खाँदै हुनुहुन्छ। नेपालबाट ल्याएको चिउरा हुन्छ नि चाहिँ मोज गर्नुहोस्। त्यसपछि चाहिँ के गर्ने हो ल है। यत्रो पानी तपाईँ पिउन सक्नुहुन्छ? एकचोटि पिएर देखाइदिनु त। यो 2 किलोको मग छ है। यो चाहिँ मलाई ट्रफी। हामी बस्ने घर चाहिँ यही है गाइज। हिउँ चाहिँ पग्लिसक्यो। अब तापक्रम चाहिँ जे होस् राम्रै भइरहेछ। अहिले चाहिँ अब शरीरले पनि यही अनुसारको तापक्रमलाई मेन्टेन गरिरहेछ। सरहरू हुनुहुन्छ यहाँ बाहिर निस्किएको छौँ। आज चाहिँ आएको 3 दिनको बल्ल निस्केको छौँ। हिउँ नै हिउँ छ। यहाँबाट चाहिँ अगाडि गयो भने हामी फार्मतर्फ जान सकिन्छ। यहाँ अगाडिनिरको यो रातो बत्ती बोलेको म देखाउँछु जुम गरेर। यो चाहिँ हाम्रो फार्म हो है। यहाँबाट 300 मिटर अगाडि। मेरो चाहिँ हालत यति नलाउने भने गइहालिन्छ। यहाँनिर चाहिँ मकै खेती हुँदो रहेछ। अहिले हिउँ परेछ। यस्तो दामी तरिकाले खेती हुँदो रहेछ। यो चाहिँ हाम्रो फार्मको नजिकै। यस्तो छ यहाँ हेर्नुहोस् ल हिउँ परेर। हामी चाहिँ सरहरूसँग यसो इभिनिङमा निस्केका छौँ। हाम्रो यो रोस्टाला हो है। हाम्रो बोसको नाम चाहिँ यहाँबाट यता गएको छ। यो सुरु चाहिँ यहाँबाट सुरु भयो हाम्रो फार्म। यो देखिएको पुरै फार्म हो। हाम्रो काम गर्ने गाई फार्ममा आइसकेका छौँ। साँझ परिसकेको छ। अनि यहाँ देख्न सकिन्छ अब गाईहरू हेरिरहेछन्। अचम्म परिरहेका छन् यो गाईहरू। ल यस्तो छ है त गाईहरू त कति छ कति। यहाँ त धेरै छ गाईहरू। यो सबै एरिया चाहिँ हाम्रै काम गर्ने गाई फार्मको एरिया हो। यहाँनिर चाहिँ मेन अफिस छ। यो चाहिँ हाम्रो गाई फार्मको गाईहरू हो।
यहाँ लगाउने मसिन होइन झ्याल झ्याल गाउँघरमा गाईहरू देख्न सक्नुहुन्छ यो चाहिँ अर्को फार्म हो राख्दैछ